हेलो एभ्रिवान। हजुरले सोच्नु पनि भएको थिएन होला कि एआई चाहिँ यो लेभलसम्म पुग्नेछ। यो भिडियो हेर्नुहोस्। के हजुरले गेस गर्न सक्नुहुन्छ कि यो ट्रेनको भिडियो चाहिँ कुन देशको हो? हजुरले जे पनि गेस गर्नु भएको छ त्यो सब रङ हो, किनकि यो भिडियो बनाइएछ एआई युज गरेर। तपाईको दिमागमा जिज्ञासा आयो होला कि आर्टिफिशियल इन्टेलिजेन्स के हो त? सरल भाषामा भन्नुपर्दा आर्टिफिशियल इन्टेलिजेन्स एउटा यस्तो प्रक्रिया हो या यस्तो प्रोसेस हो जसमा चाहिँ हामीले कम्प्युटरलाई हामी मान्छे जस्तै सोच्ने एउटा पावर चाहिँ दिन खोज्छौँ। कम्प्युटरलाई हामीले जस्तो सोच्न सक्ने पावर पहिला कतिसम्म दिन सकिएको थियो र अहिले कुन हदसम्म त्यो पावर कम्प्युटरले युज गर्न सक्ने भइसकेको छ, त्यो चिजको बारेमा चाहिँ हामीले हेर्नेछौँ। तपाईँले देख्न सक्नुहुनेछ यो सब भिडियो हामीले जुन जुन हेरिरहेका छौँ यो सबै एउटा एआईले बनाएको छ। यसमा कुनै पनि क्यामेराको प्रयोग भएको छैन। हो, यो सब चिज पोसिबल भइसकेको छ केले भन्दाखेरि सोरा एआईले। सोरा एआई पनि एउटा आर्टिफिशियल इन्टेलिजेन्स हो जुनलाई चाहिँ बनाइएको छ ओपन एआई भन्ने कम्पनीले। हो, यो ओपन एआई भनेको त्यही कम्पनी हो जसले चाहिँ च्याट जिपिटी बनाएको थियो। च्याट जिपिटी जसले अहिलेसम्म पनि दुनियाँलाई हल्लाइरहेको छ। हजुरले जे पनि लेख्नुहुन्छ त्यसको एन्सर दिन सक्ने क्यापेबिलिटी छ। यसले हाम्रो सिक्ने खोज्ने तरिका नै चेन्ज गरिदिइसकेको थियो। अब यो सोरा एआई के हो त? च्याट जिपिटी त हामीले युज गरिसकेका छौँ। यो सोरा एआई के हो त? यसमा चाहिँ हामीले टेक्स्टबाट हाम्रो इन्फर्मेसन दिनेछौँ। यसबाट चाहिँ सोरा एआईले एउटा भिडियो बनाएर दिनेछ हामीलाई। जस्तै मैले लेख्न सके एउटा 20 वर्षको मान्छे जसले चाहिँ बादलको माथि बसेर बुक पढिरहेको छ। अब सोरा.एआईले चाहिँ हामीलाई यस्तो भिडियो चाहिँ दिनेछ। जति पनि हामीले अहिलेसम्म भिडियो हेर्यौँ त्यसमा चाहिँ हामीले कुनै न कुनै इन्फर्मेसन दिएको छौँ। कुनै कुनै धेरै ठुलो छ त कुनै धेरै सानो छ, तर हामीले युजरले चाहिँ एउटा इनपुट दिइसकेपछि सोरा.एआईले चाहिँ त्यसलाई प्रोसेस गरेर एउटा भिडियो बनाएर हामीलाई दिएको छ। सोरा एआई यति राम्रो छ भनेर भनिराख्दाखेरि मैले यो किन भनिरहेको छु त? अहिले हामीले सोरा एआईलाई चाहिँ किन ठुलो मान्न परिरहेको छ त? मार्च 2023 को एउटा यो भिडियो हेर्नुहोस्। विल स्मिथको एउटा स्पेगेटी खाइरहेको भिडियो भाइरल गएको थियो इन्टरनेटमा। त्यो भिडियो चाहिँ एउटा कुनै पनि एउटा एआई युज गरेर बनाइएको थियो। त्यति बेलाको हेर्नुहोस् एआई कतिसम्म थियो, तर जस्ट 1 वर्षपछि चाहिँ सोरा आइसकेपछि यो भिडियोको क्वालिटी चाहिँ कति इम्प्रुभ भइसकेको छ। यसको बारेमा चाहिँ विल स्मिथले आफ्नो इन्स्टाग्राममा नि भिडियो राखेर ट्याग गर्नु भएको थियो। सोरा एआईले धेरै चिजहरू सिकिसकेको छ, जस्तै फिजिक्सहरूलाई क्र्याक गरिसकेको छ। यो भिडियो हेरौँ। पप्पीको माथि स्नो छ अनि त्यो स्नो चाहिँ तल खसिरहेको छ मुभमेन्टसँग। यो चाहिँ एउटा फिजिक्सको ललाई चाहिँ इम्प्लिमेन्ट गरेको हो एआईले। त्यसको साथसाथै यो कार्टुन हेर्नुहोस्। यो कार्टुन चाहिँ आगोको नजिक जाँदाखेरि यसको इमोसनहरू चेन्ज भइराखेको छ भनेपछि सोरा एआईले चाहिँ इमोसन पनि बुझ्न थालिसकेको छ। यो धेरै नै ठुलो चिज हो, तर यो टेक्नोलोजी अहिलेसम्म रेडी भइसकेको छ त नाइ? सोराले आफ्नो वेबसाइटमै क्लेम गरिसकेको छ कि यो टेक्नोलोजी अझै पनि रेडी चाहिँ छैन। सोराले चाहिँ आफ्नो वेबसाइटमा क्लेम गरेर भनेको छ कि अझै पनि कुनै कुनै फिजिक्सको लजहरूलाई चाहिँ रेप्लिकेट गर्न सकिरहेको छैन। त्यसको साथसाथै धेरै ठाउँमा चाहिँ मिस्टेक्सहरू पनि भइरहेको छ। यो भिडियो हेरौँ। यहाँ चाहिँ एउटा मान्छे हिँडिरहेको छ ट्रेडमिलमा, तर यो अगाडि जानुको साथो उल्टा हिँडिरहेको छ। यो चाहिँ एउटा फल्ट हो। त्यसको साथसाथै हजुरले यहाँ एउटा बास्केटबल हेर्न सक्नुहुनेछ। बास्केटबल चाहिँ बास्केटमा नगइकन त्यस माथिबाट गइरहेको छ। यो पनि एउटा पर्फेक्ट भिडियो चाहिँ जेनेरेट गर्न सकिरहेको छैन। अब यो लास्ट इक्जाम्पल हेर्नुहोस्। यो भिडियो हेर्दाखेरि हजुरलाई केही बिग्रेको छ जस्तो लाग्दैन होला। त्यहाँ हेर्नुहुन्छ भने त्यो पछाडिको दिदीले आफ्नो हात हल्लाउँदा कस्तो भइरहेछ मुभमेन्ट हेर्नु। मुभमेन्टलाई चाहिँ एक्ज्याक्टली चाहिँ गराउन सकिरहेको छैन अझै एआईले। अझै पनि एआई चाहिँ रेडी भएको छैन। तर 1 वर्ष पहिलाको कुरा हेर्ने हो भने अहिले चाहिँ सोरा आइसकेपछि धेरै चिजहरू चेन्ज भइसकेको छ। अबको 2-3 वर्षमा हामीले यो भन्न सकिँदैन कि एआईले चाहिँ कम्प्लिटली हाम्रो एनिमेसन, त्यसको साथसाथै गेमिङ, त्यसको साथसाथै मुभी मेकिङ इन्डस्ट्रीलाई चाहिँ रिप्लेस गर्न सक्ला भन्ने चिजको चाहिँ एउटा क्वेसन आउन सक्छ। रिप्लेस किन नगर्ला?
1 वर्षको अन्तरालमै यति प्रोग्रेस भइसकेको छ भनेपछि यो प्रोग्रेस चाहिँ रोकिएला जस्तो छैन। अब हेर्नुहोस्, एउटा गेम बनाउँदाखेरि त्यसको क्यारेक्टरहरूलाई इन्डिभिजुअली डिजाइन गर्नुपर्छ भनेपछि यस्तो एआई यदि मार्केटमा आउँछ भने अब त्यो डिजाइनरहरूको के काम? एउटा प्रम्प्ट दियो, क्यारेक्टर डिजाइन गर्यो, त्यसैलाई युज गर्यो, त्यति सजिलो हुनसक्छ यो वर्ल्ड। त्यसको साथसाथै मुभीको लागि सर्ट्सहरू हेर्नुहोस्, यो एउटा इक्जाम्पल हेर्नुहोस्, यति राम्ररी बनाइसकेको छ। अब यसलाई अझै राम्ररी रिफाइन गरियो भने मुभीको सर्टहरू पनि कसरी नबन्ला त? त्यो कुराको चाहिँ क्वेसन छ अझै पनि। सो एआई धेरै नै अघि बढिरहेको छ। हामी जसरी भए पनि एआई सँगै चल्नुपर्छ। हामीले एउटा चिज यो बुझ्नुपर्छ कि एआईलाई चलाउने हामी नै हो। हाम्रो जब रिप्लेस होला भन्ने टेन्सन भन्दा एआईलाई चाहिँ हामीले कसरी इफेक्टिभली युज गरेर त्यसलाई आफ्नो एउटा हतियार बनाएर अगाडि लग्ने, त्यो चिजको बारेमा चाहिँ हामीले सोच्न जरुरी छ। अनि हजुर यहाँसम्म आइसक्नु भएको छ भने एकचोटि सब्सक्राइब गरेर जानुहोस्। भिडियो मन परे राम्रो कुरा लेखिदिनुहोस्, मन नपरे यो गल्ती भयो भनेर लेखिदिनुहोस्, म पढ्नेछु। धन्यवाद।